हेलो नमस्ते स्वागत छ तपाईँहरूको मेरो युट्युब च्यानलमा आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। आज म दुबई मल जानेछु आइफोन बिग्रेको छ बनाउनको लागि यो भ्लग हेर्दै गर्नु होला। Your attention please. The train to Etisalat will arrive at platform 1. अब चाहिँ एप्पल स्टोरमा आइपुग्न लागिसकेको छु। मान्छेको क्राउडहरू देख्न सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। अब यसले चाहिँ कसरी जाने भनेर चाहिँ यहाँ देखाउँछ। यहाँनिर म चाहिँ छु। त्यसरी चाहिँ देखाएको छ है। एक स्टेप तल झर्ने अनि यसरी गरेर यहाँनिर पुगेपछि एप्पल स्टोर आउँछ। लाइनमा बस्नुपर्ने रहेछ अनि चाहिँ म लाइनमा बसिराखेको छु। अनि यहाँ चाहिँ रातो टी सर्ट लगाउनेहरू चाहिँ यहाँको स्टाफ रहेछ नि। म टक्क यो रातो टी सर्टहरू लगाएको छु। अनि यो टेबलमा चाहिँ त्यो एउटा कन्सर्ट गरिरहेको छ। यहाँ एउटा अनि पारिपट्टि यहाँनिर एकजना अनि यतातिर। अब मेरो चाहिँ फोन पुरै डेड छ होइन। अनि म चाहिँ यहाँ वेट गरिराखेको छु र यहाँ के भनेको छ भन्दाखेरि मेरो आइक्लाउड आइडी चाहिँ यो ल्यापटपमा लगइन गर्नुपर्छ र हामी चाहिँ फोनलाई चाहिँ फाइन गर्न सक्छौँ भनेर भनेको छ। र त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँ सबै आइडीहरू लगइन गरिसकेको छु र मैले चाहिँ यहाँ वेट गरेको छु। र ऊ एप्पलको स्टाफ हुनुहुन्छ होइन। उसले चाहिँ मेरो फोनको प्रब्लमहरू फाइन गरिराखेको हुन्छ। अनि मलाई चाहिँ फाइनल्ली मलाई अपोइन्टमेन्ट मिल्छ र मलाई चाहिँ भोलिको टाइमसम्म वेट गर्नु भनेको छ है त। आज चाहिँ म दोस्रो दिन यहाँ चाहिँ फोन बनाएको छु। हेरौँ पैसा लाग्छ कि लाग्दैन। म यहाँ फोनको लागि वेटिङ गरिराखेको छु। हेरौँ पैसा कति लाग्छ के लाग्छ त्यो अहिलेसम्म थाहा भएको छैन। मेल चाहिँ हिजो अस्ति नै मेल आएको थियो। म चाहिँ हिजो कामको बिजी भएर चाहिँ म आउन सकिनँ। मलाई चाहिँ यहाँ वेट गर्नु भनेको छु। देख्न सक्नुहुन्छ नयाँ अहिले चाहिँ म मेरो फोन पिकअप गरिसकेको छु। यो फोन चाहिँ डेड भएको थियो। एकदम सिम्पल तरिकाले आएर अनि फोन चाहिँ दिनुभयो र मेरो आइडीहरू लिनुभयो अनि फोन चाहिँ दियो। अनि म यति खुसी छु कि इनकेस यहाँको 2200 दिराम जस्तो लाग्छ भनेको थियो। अहिले चाहिँ फ्रीमा चाहिँ भयो। एकदम खुसीको कुरा हो। अब म चाहिँ यो फोनलाई अन भएको छ। म यति धेरै खुसी भएको छु। म यति धेरै एक्साइटेड भएको छु। त्यसको कुनै पनि सीमा छैन। देख्न सक्नुहुन्छ म चाहिँ अहिले एप्पल स्टोरमा छु। यसलाई चाहिँ म एकदम तसल्लीसित चाहिँ एकचोटि हेरेर अनि चेक गर्नेछु।
ल मेरो फोनहरू सबै रेडी भइसक्यो होइन मैले सबै चेक गरिसकेँ अनि यो चाहिँ iOS 15.6मा चाहिँ 15.6मा थियो होइन अनि वारेन्टी चाहिँ 1 वर्षको वारेन्टी थपेको चाहिँ देखाएको छ म एकदमै खुसी भएको छु देख्न सक्नुहुन्छ मैले आइफोन 13 प्रो म्याक्सदेखि यो भिडियो बनाइराखेको छु यसको एउटा कुरा के चित्त बुझ्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ फोन रिप्लेस गरेर दिएको छ र त्यसमा चाहिँ अझै 1 सालको वारेन्टी चाहिँ थपिएको छ जुन मैले किनेर एक वर्षको त्यसमा जुन वारेन्टी थियो सायद अब 7 महिनाभन्दा बेसी भइसकेको थियो र अझै अब 2023 अनि 11मा सकिन्छ अझै 1 वर्षसम्म यो फोनमा कुनै पनि प्रब्लम आयो भने फेरि पनि रिपेयर हुन्छ है त मेरो फोन चाहिँ यो चाहिँ एउटा फाइदाको कुरा भयो है यो फोन चाहिँ मेरो रिपेयर भएको छैन रिप्लेस गरेर अर्को फोन चाहिँ दिएको छ अनि आजको दुबई मलको एक्सपिरियन्स भन्नुपर्दा अनि आजको त्यो आइफोनको एक्सपिरियन्स भन्नुपर्दाखेरि एकदमै दामी भयो भनौँ न अनि कस्तो भन्दाखेरि अब टक्क गयो आइडी देखाउने बित्तिकै मैले आफ्नो चाहिँ आइडी देखाएँ अनि आइडी देखाएपछि तेरो फोन ल रुक वेट गर भन्यो अनि 5 मिनटमा चाहिँ तिनीहरूले चाहिँ फोन दियो मेरो चाहिँ iOS 16मा चाहिँ अपडेट थियो फोन उनीहरूले दिँदा चाहिँ iOS 15.6मा हो कि यस्तै कतिमा छ एकचोटि हेर्नुपर्छ म बिर्सिसकेँ अनि दियोस् फाइदा चाहिँ भइहाल्यो एउटा चाहिँ 1 वर्षको अझै वारेन्टी थपिएको छ जुनसुकै ठाउँको फोन किने पनि बिल चाहिँ चाहिँदैन ढुक्क भएर जाँदा हुन्छ सिर्फ तिनीहरूले चाहिँ त्यहाँ हाम्रो मोबाइलको मोडल नम्बर राखेर तिनीहरूले हेरिसकेपछि अनि थाहा भइहाल्छ कि तिनीहरूलाई चाहिँ यो फोन वारेन्टीमा छ भनेर अनि त्यसपछि तिनीहरूले चाहिँ हजुरको फोन चाहिँ फ्री अफ कस्टमा रिप्लेस गरिदिन्छ हजुरले चाहिँ हामीले चाहिँ फिजिकल ड्यामेजहरू गर्नु भएन अनि पानीमा चाहिँ डुबाउनु भएन त्यति भयो भने चाहिँ हाम्रो फोन फ्रीमा बन्छ है त आजको भिडियो यति नै तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक र सेयर गरिदिनु नबिर्नु होला मेड इन नेपाल मेक इन नेपाल जय नेपाल तपाईँको दिन शुभ रहोस्